प्रधानमन्त्री केपी ओलीले संविधानमा उल्लेख गरिएका सबै नियम कानुनहरू तोकिएकै समयमा निर्माण हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 165 वटा कानुन फागुन 21 गते भित्रै बनिसक्ने दावी गर्नुभएको हो। त्यसमध्ये 56 विधेयक संसदमा पेस गरेको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। त्यस्तै गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व संकलनमा 32% वृद्धि भएको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको संसदलाई जानकारी गराउनु भएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या 41.2% घटे पनि रेमिट्यान्स भने 26% बढेको प्रधानमन्त्री ओलीको दावी छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41.2% घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आयमा भने 36% वृद्धि भएको छ। कर्मचारी समायोजन ऐन आएपछि 11,000 कर्मचारीले समायोजनका लागि निवेदन दिएको पनि प्रधानमन्त्रीले बताउनुभयो। चालु आर्थिक वर्षमा राजस्व संकलनमा 25% बढेको र सरकारी खर्च 34%-14% छरेको प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनुभयो। गत वर्षको तुलनामा मूल्य वृद्धि 4% घटेको पनि बताउनु भएको छ। जस्थापना अन्थाप गर्नुभन्दा पनि यस प्रणालीलाई सफल बनाउन र प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा बहस गरौँ। राम्रो काम थालिएको छ, सबैको हितको काम थालिएको छ, सबैले श्रेय पनि लिउँ, काम पनि अगाडि बढाउँ। समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्नु अपराध नभई आफ्नो कर्तव्य भएको स्पष्ट पार्नु भएको छ। साथै मुलुक निर्माणमा सत्तापक्ष र प्रतिपक्ष नभनी सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।